राजधानी लगायत भूकम्प प्रभावित जिल्लाहरूमा घर निर्माणका लागि सरकारको तर्फबाट घोषणा गरिएको कुनै पनि कार्यक्रम कार्यान्वयनमा आएको छैन। सरकारले भूकम्प पीडित जनताको लागि अनुदान दिने भनेको 2 लाख रुपियाँ पनि पीडित जनतामा नपुग्दा उनीहरूमा निराशा छाएको हो। यही ढिलासुस्तीले सरकारप्रति प्रश्नका धेरै चाङहरू थपिँदा छन्। पीडित जनताका लागि घर निर्माणका निम्ति दिने भनिएको सहुलियत ऋण पनि उपलब्ध हुन सकेको छैन। तर सरकारले गरेको घोषणाको कार्यान्वयन कहिलेबाट हुने भन्ने थाहा नभएको कारण पीडित जनता थप अन्यलमा परेका छन्। सरकारले घर बनाउन रकम दिने सुनेका सर्वसाधारण जनता वर्ष दिन बित्न लाग्दा पनि रकम हातमा नपरेपछि विश्वास गर्न छाडेका छन्। घर बनाउन सरकारले दिने भनेको अनुदान रकम कुर्ने कि आफै बनाउने भन्ने अन्यलमा भइरहेका बेला सरकारले भने ग्रामीण बस्तीहरूबाट अनुदान दिन सुरु गर्ने योजना रहेको पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले बताउनुहुन्छ। उहाँले आउँदो मनसुनसम्म घर निर्माणका लागि दिने भनिएको अनुदान वितरण प्रक्रिया ढिलो हुने भएकाले भूकम्प प्रभावित सर्वसाधारणहरूलाई त्यस समयसम्मका लागि आफैले जोहो गर्न र सतर्क रहन सुझाव दिनुभयो। बर्खाभन्दा अगाडि नै घर बनाउन सकिन्न भने पनि जसरी यो बितेको बर्खामा तपाईँहरूले आफूलाई सुरक्षित राख्नुभयो त्यसै गरी तपाईँहरू जस्ताको टहराहरूमा पनि बस्नको लागि तयारी गर्नुहोस् र घर बनाउँदाखेरिमा भूकम्प प्रतिरोधी घरै बनाउनुहोस्। बैङ्क तथा वित्तीय संस्थाहरूलाई घर बनाउन 2% ऋण उपलब्ध गराउन सरकारले निर्देशन दिएको भए पनि विभिन्न कारणवश कार्यान्वयन हुन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँ सहुलियतमा दिने घोषणा कार्यान्वयन हुन सकेको छैन। थपलियाले भूकम्प प्रभावित जिल्ला दोलखाबाट प्रति घर 2 लाख रुपियाँ अन्तर्गतको पहिलो सहुलियत स्वरूप 50,000 सुरु गरिने जानकारी दिनुभयो। उहाँका अनुसार ग्रामीण भेगबाट भूकम्प प्रतिरोधात्मक घर बनाउन अनुदान वितरण गरिनेछ। उहाँले जग्गा प्राप्ति सम्बन्धी समस्या लगायत अन्य विविध कारणले घर निर्माणमा अनुदान प्रक्रिया ढिलो भएको स्वीकार गर्नुभयो। समस्याहरूमा नअल्झिनुको लागि पनि जस्तो तपाईँको जग्गा प्राप्ति सम्बन्धी कार्यविधि, जग्गा दर्ता सम्बन्धी कार्यविधि, खरिद सम्बन्धी कार्यविधि, तपाईँको अनुदान वितरण सम्बन्धी कार्यविधिहरू, यस्ता धेरै कार्यविधिहरू, फर्म्याटहरू र यो कामलाई 31 जिल्लामा, पहिलो त 14 जिल्लामा, त्यसपछि 31 जिल्लामा एकरूपता हुने गरी सञ्चालन गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो। सरकारले घरबार विहीनहरूका लागि आवासको व्यवस्था गर्न सहुलियत दरमा अनुदान उपलब्ध गराउने नीति लिएको भए पनि वर्ष दिन बित्नै लाग्दा समेत घर निर्माणको लागि कुनै पनि अनुदान वितरण नहुँदा उपत्यकाभित्र र राजधानी बाहिरका भूकम्प पीडित जनता निकै शास्तिपूर्ण जीवन जिउन बाध्य छन्, जसले गर्दा प्रभावित जनताले थप सकस समेत भोग्नु परेको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासेनीका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।